नमस्कार कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ म डण्ड गुरुङ कार्यक्रमका साथमा उपस्थित भइसकेको छु आदरणीय दर्शकबिन राजनीतिक सामाजिक आर्थिक लगायतका समसामयिक विषयमा कुराकानी गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा पनि हामी आज एउटा महत्त्वपूर्ण विषय जो नेपाली राजनीतिमा अहिले पछिल्लो समय देखा परेका जटिलताका विषयमा हामी कुराकानी गर्ने छौं मधेस आन्दोलन 109 दिन बितिसकेको छ यो सँगसँगै विभिन्न ठाउँमा आदिवासी जनजातिहरूले पनि आन्दोलन गरिरहेका छन् खास गरेर पूर्णत समावेशी र समानुपातिक प्रतिनिधित्वको कुरालाई आदिवासी जनजाति मधेसी दलित महिला मुस्लिम मधेसी अल्पसंख्यक लगायतका समुदायहरूले र वर्गले मुख्य एजेन्डाको रूपमा उठाउँदै आएका छन् अहिले विशेष गरेर मधेसका आन्दोलन र आदिवासी जनजातिको आन्दोलन अब कसरी बढ्छ र आन्दोलन सँगसँगै जान सक्छ कि सक्दैन भन्ने विषयमा पनि अहिले विभिन्न कोणबाट टिका टिप्पणी र छलफल हुन थालेको छ हामी यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज मैले नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष तथा सांसद नगेन्द्र कुमार कुमाललाई मैले स्टुडियोमा निम्त्याएको छु यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ एकदम हेर्नुहोस् त आन्दोलन मधेस आन्दोलन यति उर्लौँदो रूपमा भइरहेको छ 109 दिन भइसक्यो करिब करिब 4 महिना पुग्न लाग्यो आन्दोलन भएको यो आन्दोलनलाई तपाईँहरूले कसरी हेर्नु सामान्य त मैले जोड्न खोजेको चाहिँ तपाईँहरूले उठाउनु भएको एजेन्डा र मधेसले उठाएको एजेन्डा करिब करिब मिल्छ केही एका दुई एजेन्डा बाहेक तपाईँहरूले उठाएको एजेन्डाहरू मिल्छ मिल्दोजुल्दो छ तपाईँहरूले चाहिँ कसरी हेरिरहनु भएको छ मधेस आन्दोलनलाई यो मधेस आन्दोलनलाई जसले जसरी विशेष गरे पनि हामी चाहिँ उत्पीडन परेको समुदाय र जुन चाहिँ अब यो राज्यको मूलधारभन्दा बाहिर रहेको समुदाय कुनै आन्दोलन हो भन्ने हामीले हाम्रो बुझाइ हो त्यही बुझाइ अन्तर्गत चाहिँ हाम्रो मुद्दाहरू पनि त्यहाँ अघि तपाईँ जसरी तपाईँले भन्नुभयो त्यसरी नै हाम्रो मुद्दाहरू पनि मिलेको अवस्था छ जसरी समानुपातिक समावेशी अन्तरिम संविधानले स्वीकार गर्यो त्यही विषयवस्तुलाई जसरी संविधान चाहिँ एउटा अग्रगामी हुनुपर्नेमा जनपक्षगामी भएर चाहिँ समानुपातिक समावेशीलाई चाहिँ बाइपास गरेको अवस्था हो त्यही प्रस्तावनामै छ बाइपास त भन्नु मिलेन होला प्रस्तावनामा भएर हुँदैन त्यो किनकि प्रस्तावना एउटा मुटु त हो सञ्चालन गर्ने कुराहरू चाहिँ अङ्गहरू चाहिँ यदि एक्टिभ भएन भने सञ्चालन गर्ने चाहिँ विधिहरूलाई चाहिँ एक्टिभ गराउन सकेन भने त्यो त नाम मात्रको हुन्छ कभर पेजमा चाहिँ राम्रो आकृति देखाइदिए तापनि भित्र चाहिँ गुदी कुरा के हो त शरीर राम्रो भयो भने भित्र रोग विभिन्न हुनसक्छ तर त्यो रोगले ग्रस्त त नबनौँ तर पनि समानुपातिक समावेशी चाहिँ साँच्ची नै यो मुलुक कहिलेको आवश्यकता हो र भविष्यमा स्थायी शान्ति द्रुत गतिको विकास र समृद्ध नेपालको लागि चाहिँ समानुपातिक समावेशी साँच्चीको अहिलेको आवश्यकता हो आवश्यकता हो तपाईँले पहिचान सहितको संहिता पनि अहिलेको आवश्यकता हो यही फेरिफेरिलाई चाहिँ अहिले मधेस आन्दोलन आदिवासी आन्दोलनले चाहिँ उठाइरहेको छ यो कुराहरू चाहिँ आज कसरी चाहिँ व्याख्या विशेषण हुँदैछ भने यो चाहिँ देश टुक्र्याउने यो चाहिँ विघटनको लागि यो चाहिँ छुट्टै राज्यको लागि छुट्टै देशको लागि भन्ने खालको चाहिँ भइरहेछ तर त्यो वास्तवमा चाहिँ यो बुझाइको अभाव र अन्तगत यो बुझाइ सत्य साबित त मैले भन्छु हामी मधेसी आदिवासी जाति दलितले उठाउँदै गरेको मुद्दाहरू चाहिँ सही रहेछ भन्ने कुरा त देखिन्छ तर यो समयमा साँच्ची नै नेपाली जनतालाई चाहिँ एउटा चाहिँ निकास दिनको लागि नेतृत्व पनि अलिकति चाहिँ चुकिरहेको तर अहिले हेर्नुहोस् त मैले यति लामो समय आन्दोलन भयो भनेर भनिरहेँ अघि नै तपाईँले सन्दर्भ जोडेँ कि साँच्चै नै तपाईँ पनि अब संविधान सभाको एकजना सदस्य नै हुनुहुन्थ्यो होइन तपाईँहरू अहिले पनि भन्दै हुनुहुन्छ समावेशी हुनुपर्छ समानुपातिकको व्यवस्था हुनुपर्छ त भनिरहनु भएको छ तर तपाईँहरूले त्यहाँ त महत्त्वपूर्ण भूमिका खेल्न सक्नु भएन नि त्यस जसका कारण गर्दा त्यो कुरा गुम्यो होइन यही कुरालाई तपाईँलाई म अघि जोड्न खोजिरहेको थिएँ तर एन्सर लामो भएपछि मैले रोकेँ साँच्ची नै तपाईँले जुन कुरा उठाउनु भएको थियो त्यो वास्तवमा सही कुरा हो त्यो कुरामा हामी लडेको तर तपाईँले जुन भन्नुभयो चाहिँ तपाईँले चुक्नुभयो भन्ने कुरा एक दुईवटा कुरामा हामी चुक्यौँ होला तर हामीले नेतृत्व जो जुन बेला चाहिँ राज्यको प्रमुख प्रधानमन्त्री सुशील कोइराला अथवा सेकेन्ड राजनीति दलका नेता चाहिँ अब केपी ओली प्रचण्ड र सुभाष नेमाङको बिचमा चाहिँ भद्र सहमति गरेर चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ तत्कालै सम्बोधन गर्ने को नाममा भद्र सहमति अन्तर्गत चाहिँ समानुपाती समावेशीलाई त पहिलो संशोधन मार्फत चाहिँ सम्बोधन गरिनेछ भन्ने कुरा त हामीसँग भद्र सहमति भयो त्यही सहमति चाहिँ राजनीति दलका शीर्ष नेताहरूले जनता सामु 601 सामु र सारा चाहिँ त्यो रेकर्डेड रूपमा पनि उहाँले चाहिँ बोल्नुभएको छ त्यो कुरालाई एड्रेस गर्नको लागि अब तुरन्तै गर यो एड्रेस गरिसकेपछि मात्रै धेरै कुराहरू चाहिँ समस्या समाधान हुँदै जान्छ भन्ने कुरा चाहिँ हामीले उठाइरहेको छौँ तर संविधानमा सबै कुरा नराम्रा कुरा आइरहन् हाम्रो अन्तिममा गएर के पनि चाहिँ एउटा निष्कर्ष निक्ल्यो भने भएको उपलब्धिलाई संस्थागत गर्दै थप उपलब्धिको लागि लड्ने
भन्ने कुरामा चाहिँ हामीले निष्कर्ष निकाल्यौँ. त्यही निष्कर्ष बाजु चाहिँ अहिले तर त्यो कुराहरू जसरी जुन भद्र सहमति भयो त्यो भद्र सहमति नै आज चाहिँ कार्यान्वयन नगर्ने त्यो दिशातिर चाहिँ जसरी चाहिँ प्रतिबद्धता व्यक्त गर्यो त्यो दिशातिर चाहिँ राजनीतिक दल शीर्ष नेताहरू अगाडि नबढ्ने त्यसैको कारणले गर्दाखेरि आज चाहिँ यत्रो ठुलो आन्दोलनहरू भइरहेको. भनेपछि अहिले तपाईँहरूको जनजाति महासङ्घको चाहिँ खास के हो भन्नुहोस् त धारणा, अब मधेस आन्दोलनप्रतिको धारणा के हो? होइन, हाम्रो मधेस आन्दोलनप्रतिको धारणा भनेको कस्तो कुरा हो भने हाम्रो जनजाति आदिवासी जनजातिले उठाउँदै आएको समानुपातिक समावेशी आदिवासी जनजातिले उठाउँदै आएको जसरी जुन सीमाङ्कको कुरा छ सीमाङ्कनको कुरासँग पनि उहाँहरूसँग हाम्रो केही कुरा मिल्छ. तर हामीले मधेसका साथीहरूलाई के भनिरहेको अवस्था हो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जुन एक किसिमको चाहिँ तराईको भाग छ त्यो एक मधेस एक प्रदेश हुन सक्दैन. हाम्रो क्लियर चाहिँ उहाँहरूलाई हाम्रो चाहिँ धारणा भनिसकेको छौँ. र दोस्रो कुरा तपाईँहरूले के चाहिँ होइन हामी म भन्छु, दोस्रो कुरा सीमाङ्कनको कुरा गर्दाखेरि तराईमा मात्रै यो समस्या होइन पाहाडमा पनि यो समस्या छ. हामी त मगरात खोजिरहेछौँ, हामी तमुवान खोजिरहेछौँ, हामी लिम्बुवान खोजिरहेछौँ, हामी किराँत खोजिरहेछौँ, नेवा तामसालिङ खोजिरहेछौँ. त्यो त्यो सीमा त्यो क्षेत्रमा पनि हाम्रो सीमाङ्कन चाहिँ तहस नहस बनाइएको अवस्था, जसरी सबैभन्दा बढी मगरात भूमिमा चाहिँ हाम्रो सीमाङ्कन चाहिँ बिगारेको अवस्था छ र थारू भूमिमा पनि सीमाङ्कन बिगारेको छ. हामीले भन्न खोजेको मधेससँगको कुरा के हो भने तराईमा मधेसीहरू मात्रै छैनन्, आदिवासी जनजातिहरू पनि छन्। त्यो आदिवासी जनजातिहरूसँग खस बाहुन पनि छन् नि छन्, मैले भन्नु खोजेको कुरा अलिकति खस ब्राह्मणी पनि छन्. मैले भन्नु खोजेको कुरा के हो भने थोरै सङ्ख्यामा रहेका धेरै सङ्ख्यामा रहेका आदिवासी जनजातिहरू छन्, थारू समुदाय बढी सङ्ख्यामा छन्. तर त्यसरी नै जस्तै झापा मोरङ सुनसरीको हिसाब त्यो वरिपरि फेरि फेरि हेर्ने भने त सन्थाल भयो, उराउ भयो, मेचे, किसान, कोच, धिमाल, ताजपुरिया, राजवंशी, कुमार, यो लगायतका समुदायहरू छन्। यस्तो समुदायलाई कुन भावनालाई पनि र स्वयं क्षेत्र कसरी दिन सकिन्छ भन्ने कुरामा तपाईँहरूले चाहिँ बिर्सनु हुँदैन. यदि त्यसरी त्यस्तो खालको कुराहरूलाई चाहिँ उहाँहरूले तपाईँले आफ्नो मात्रै माग मुद्दालाई चाहिँ अगाडि बढाउने सीमाङ्कन हामीलाई मात्रै चाहिँ चाहियो भन्ने खालको कुरा गर्नुहुन्छ त्यो बिलामा चाहिँ हाम्रो चाहिँ चाहिँ रिजर्भेसन हुनसक्छ. तर अहिले तपाईँहरूसँग मिल्ने कुरा के भने समानुपातिक समावेशी प्रतिनिधित्व हरेक निकायमा हरेक क्षेत्रमा यो कुरामा चाहिँ उहाँहरूसँग चाहिँ हाम्रो एक किसिमको सहमति अथवा एक किसिमको साझा मुद्दा छ. र तर मैले यो क्रमलाई जोड्दाखेरि नि अध्यक्षजी तपाईँले भनिरहनु भएको छ हामी हाम्रो उहाँहरूको मुद्दाप्रति उहाँहरूको एजेन्डाप्रति सहमति समर्थन भनिरहनु भए पनि त्यत्रो मान्छे मारिसके मधेसमा, त्यत्रो मान्छे घाइते भइसक्यो होइन, त्यहाँ त्यत्रो दमन भइरहेको छ, तर तपाईँहरूले एक दिन एउटा विज्ञप्ति निकाल्नु भएको छैन त्यो दमनको विरुद्धमा, मानवाधिकार हनन भएको विरुद्धमा एक एउटा विज्ञप्ति निकाल्नु सक्नुभयो? अहिलेसम्म देखिएको छैन हामीले. यो यो तपाईँले जुन कुरा भन्नुभयो वास्तवमा त्यो चाहिँ बाहिर गएको एउटा चाहिँ मेसेज हो, तर त्यो मेसेजमा सत्यता छैन. हामीले विज्ञप्ति पनि निकालेको छौँ, हामीलाई सरकारले वार्तामा बोलाउँदा पनि हामी चाहिँ यो यो मधेस आन्दोलनलाई पनि सम्बोधन गर र आदिवासी अन्य जति पनि राजनीतिले उठाउँदै आएको आन्दोलन छ त्यो आन्दोलनलाई सम्बोधन गर भने हामीले वार्तालाई अस्वीकार गरेको अवस्था थियो, त्यो त्योसम्मको अवस्था थियो. र हामी चाहिँ पछि गएर के पनि भएको मैले अघि पनि भने भद्र सहमति, त्यो भद्र सहमतिलाई उल्लङ्घन यदि चाहिँ अब तत्काल सम्बोधन गरिँदैन भने अब केही दिनभित्र सम्बोधन गरिँदैन भने हामीले चाहिँ एउटा च्यालेन्जिङ पनि चाहिँ प्रधानमन्त्रीलाई पनि प्रश्न भनेको छौँ. यदि तपाईँहरूले चाहिँ यो आन्दोलन केही समुदायको लागि मात्रै हो भन्ने चाहिँ एउटा चाहिँ आकलन गर्दै हुन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ. हामीले उठाउँदै आएको मुद्दा पनि यो समानुपातिक समावेशी हो, सिङ्गो नेपाली आदिवासी जनजाति. तपाईँहरूले त्यसो भन्नु आन्दोलन खोइ त तपाईँहरूको आन्दोलन त कहीँ छैन फेरि होइन, होइन आन्दोलन संस्थागत रूपमा हामीले राष्ट्रव्यापी रूपमा नगरे तापनि क्षेत्रीय लेभलमा हामीले निर्देशन गरेको छौँ. हिजो अस्तिको दिन मात्रै चाहिँ यो अब मोरङमा चाहिँ आदिवासी जनजाति महासङ्घ लगायत सङ्घीय गठबन्धन लगायत राजदलहरू चाहिँ एउटै चाहिँ साझा मञ्च बनाएर चाहिँ के अरे एउटा चाहिँ विरोध सभा गरे. अब जस्तै अब पश्चिममा त्यो खालको चाहिँ अब सिङ्गो जस्तै अब कैलालीतिर कुरा गर्नुहुन्छ भने कैलालीमा हाम्रै नेपिनको अध्यक्षको नेतृत्वमा र थारू कल्याणकारी सभाको नेतृत्वमा चाहिँ त्यो आन्दोलन भइरहेछ. जहाँ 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 चाहिँ आन्दोलन उठिरहेको छ त्यहाँ चाहिँ हाम्रो मान्छेहरू पुनर्वा परिचालन छ. तर काठमाडौँ केन्द्रित आन्दोलन हुन सकिरहेको अवस्था होइन त्यो म स्वीकार्छु. तर हामी त्यसको छिट्टै नै एउटा चाहिँ आन्दोलनको रूपमा चाहिँ त्यसलाई लानको लागि चाहिँ हामी तयारी गरिरहेको छौँ. किनकि त्यो तयारी किन गरिरहेको छौँ भन्दाखेरि यहाँ यस्तरी चाहिँ देशमा ध्रुवीकरण बढ्दै गयो. मधेसका विद्यार्थीहरू के अरे हाम्रो मधेसको माग सम्बोधन गर भनेर विद्यार्थीलाई निकालिदिने, काठमाडौँमा चाहिँ नाकाबन्दी भयो नाकाबन्दी फिर्ता गर भनेर चाहिँ विद्यार्थीलाई निकालिदिने, यो गलत प्रचारको चाहिँ बावजुद चाहिँ यसरी चाहिँ अहिले चाहिँ वास्तवमा ध्रुवीकरण बढिरहने, नागरिक समाजमा पनि ध्रुवीकरण बढिरहेको देखि चाहिँ हामी देखिरहेछौँ. त्यसले गर्दाखेरि अहिलेको समय चाहिँ अलिक बढी लभिङ वास्तवमा यो मधेसको जति पनि उठेको आन्दोलन छन् त्यो सबै कुरा त आफ्नो ठाउँमा होला, कतिपय कुराहरू चाहिँ अतिवाद पनि होला, तर त्यो अतिवादको बिचमा पनि
नेपाल सरकारले विगतमा भएको सहमति अन्तर्गत पनि त्यो आन्दोलन छ भन्ने कुरालाई पनि हामीले पनि बुझ्नु पर्छ। उनीहरूले पनि भन्दै आएको कुरा चाहिँ के भन्दाखेरि विगत भएका सम्झौताहरू कार्यान्वयन गरियो भने हाम्रो आन्दोलन केही पनि होइन, किनकि कार्यान्वयन गर संविधानमा एड्रेस गर भन्ने कुरा थियो, तथापि अहिले हुन सकेन जसका कारणले गर्दाखेरि अहिले आन्दोलन भइरहेछ। तर मैले फेरि पनि जोड्न खोजेको चाहिँ तपाईँहरूको आन्दोलन चाहिँ वास्तवमा शिथिल नै बन्यो, व्यापक रूपमा आरोप छ मधेसको जगमा तपाईँहरूले जस खोजिरहनु भएको छ। होइन, जस खोजेको कुरा कस्तो भने मुद्दा कसको हो त, समानुपातिक समावेशी मुद्दा कसको हो? तपाईँले भन्नु खोजेको कुरा चाहिँ मधेसमा आन्दोलन अब चाहिँ अब जुजारु रूप अथवा सशक्त एउटा चाहिँ मान्छे 40-50 जनाको मान्छे हारेर मर्नु भनेको त्यो चाहिँ सानोतिनो कुरा होइन। त्यो बिचमा चाहिँ हामीले आदिवासी जनजातिहरूको चाहिँ अलिकति केही शिथिलता भएको म स्वीकार्छु, अघि पनि मैले स्वीकारेको छु। तर हामी केमा विश्वास छौँ भने जुन प्रतिबद्ध व्यक्त गर्नुभयो, जसरी संविधान जारी गर्ने बेलामा त्यो प्रतिबद्ध व्यक्त गर्नुभएको थियो, त्यो कुरा त आउनु पऱ्यो नि, त्यो चाँडोभन्दा चाँडो आउनु पऱ्यो। र अर्को कुरा, प्रधानमन्त्रीको क्यान्डिडेटको टाइममा पनि दुइटै उम्मेदवारले समानुपातिक समावेशीलाई म प्रधानमन्त्री भएपछि संस्थागत गरेर अथवा संविधान संशोधन गरेर चाहन्छु भन्थ्यो। यस्तो सजिलो अवस्था छ, अहिलेको प्रधानमन्त्री जुन केपी ओली हुनुहुन्छ उहाँले त भाषण गर्दा भन्नुभएको थियो यदि मलाई भोट नदिनेलाई चाहिँ पछि सम्झेर चाहिँ के अरे घुटु घुटु चाहिँ बाँड्नु लाग्ने छोडिन्छ। तर अहिले हामीलाई होइन उहाँलाई लागिरहेको अवस्था चाहिँ मैले चाहिँ महसुस गरिरहेको छु, किनकि उहाँले बोलेको कुरा प्रतिबद्ध गरेको कुराहरू चाहिँ पुरा गर्नुभएको थिएन, त्यो विषयवस्तुमा चाहिँ उहाँ चाहिँ हिसाबले भन्दा पनि यसलाई यसरी भन्न सकेला, किनकि यो त एउटा राजनीतिक हिसाबले समाधान गर्ने कुरा हो। अहिले तपाईँ खास गरेर कङ्ग्रेसको तर्फबाट पनि सांसद पनि हुनुभयो, मनोनित सांसद, यो हिसाबले भन्न सकिएला कि यो चाहिँ एउटा राजनीतिक समस्या हो, यो राजनीतिक समस्या भनेको प्रमुख राजनीतिक दलको सबभन्दा बढी जिम्मेवारी होला, सरकार कसले नेतृत्व गरे भन्दा पनि नेपाली कङ्ग्रेस अहिले एक नम्बरको पार्टी हो शक्तिको हिसाबले, सङ्ख्याको हिसाबले, त्यस कारणले गर्दा यसको जिम्मेवारी त फेरि सबभन्दा बढी त कङ्ग्रेसको हो नि त। कङ्ग्रेस चाहिँ अहिले सरकारमा नभयो भन्दैमा भाग्न त मिल्दैन होला। होइन, यसमा मैले देखेको कुरा के हो भने अब म यो के अरे जसरी पहिलोचोटि नेपाली काङ्ग्रेसको सरकार हुँदै फेरि जुन दुईवटा प्रस्तावहरू लिएर गइएको थियो, दुईवटा प्रस्तावमा एउटा समानुपातिक समावेशी जुन धारा 42 चाहिँ सम्बोधन गरेर लाने भन्ने, दोस्रो कुरा चाहिँ जनसङ्ख्या र भूगोलको आधारलाई चाहिँ निर्वाचन क्षेत्र भन्ने, त्यो कुरालाई मात्रै चाहिँ यतिखेर चाहिँ पास गरिएको थियो भने केही कुराहरू चाहिँ एड्रेस भइसकेको अवस्था थियो। तर पनि न्यूनीकरण गर्ने हो समस्यालाई एकैचोटि हल गर्न सकिन्छ होइन, तपाईँले भन्नुभयो अनुसार खास गरी समस्या समाधान हुने स्थिति देखिन्न, किनभने अहिलेको जड भनेको समावेशी र समानुपातिक पुरा गर्नको लागि सबै दल भन्नाले प्रतिबद्ध देखिया छ, तर अहिलेको मुख्य जड भनेको सीमाङ्कनको कुरा हो, खास गरेर मधेसवादी दलहरूले सीमाङ्कनको कुरालाई अहिले मुख्य एजेन्डाको रूपमा बनाएका छन्। तर ती सीमाङ्कनको कुरालाई एडजस्ट गर्ने कुरामा त तपाईँ त्यो नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको तपाईँ पनि सहभागी भएको दलको ले लगेको विधेयकमा त त्यो कुरा थिएन, त्यस कारणले गर्दाखेरि ती समस्या समाधान हुन्छ नै भन्ने कुरा भएन। तथापि के हो भन्दाखेरि अब भन्नुहोस् त यो सबै आन्दोलन जर्जर बनाइराख्ने हो कि समाधानतिर लाने हो, तपाईँहरूको पहल चाहिँ के हुने हो? तपाईँको दुईवटा भूमिका छ, एउटा सांसद भएको हिसाबले, अर्को जनजाति महासङ्घको अध्यक्ष भएको हिसाबले, तपाईँ दुईवटा ढुङ्गामा चढ्नु भएको कारणले गर्दा पनि तपाईँलाई अहिले बोल्न पनि अप्ठ्यारो भइरहेको छ। होइन, मलाई बोल्नु अप्ठ्यारो थियो किनकि यो समानताको लागि गरिएको अभियानमा आन्दोलनमा म जुनसुकै ठाउँमा रहे पनि म प्रष्ट रूपमा बोल्छु, मलाई कसैले त्यहाँ रोक्ने र छेकबार गर्ने अवस्था आउँदैन, म त्यसको लागि चाहिँ त्यसकै त्यही समुदायको लागि चाहिँ केही अधिकारको लागि चाहिँ लड्छु भनेर म यहाँ आएको मान्छे भएको कारणले गर्दा मलाई त्यसमा समस्या भएन। र दोस्रो कुरा तपाईँले भन्नुभएको कुरा के हो भने हामी अब यो मुलुकलाई निकास दिनुपर्छ र केही कुराहरू चाहिँ कसैले छोड्नुपर्ने आउला, कसैले चाहिँ दिनुपर्ने आउला, तर दिने छोड्ने भन्दा पनि यो मुलुककै हितको लागि चाहिँ त्यो निर्णय हुनुपर्छ भन्ने कुरा हामीले बारम्बार उठाएको छौँ। मैले भन्नु खोजेको कुरा के हो भने यो मुलुकलाई सधैँको लागि चाहिँ अस्थिरता चाहिँ राख्ने त, शान्ति नदिने, शान्ति दिएन भने हामी यस्तो युवाहरूको भविष्य के हुन्छ, हामीभन्दा आउने पछाडि आउनेको भविष्य के हुन्छ? यो मुलुकमा कस्तो भइरहेको अवस्था अहिले हो भने हामी मेरो दलले भविष्यमा बहुमत ल्याउँछ कि ल्याउँदैन भन्नेसँग मात्रै केन्द्रीकृत भएर चाहिँ राजनीतिक दलका शिष्टमित्रहरू म हिँडिरहेको देख्छु। मैले भन्न खोजेको कुरा के हो भने मुलुकलाई हामी कसरी समृद्धतिर लान्छौँ, मुलुकमा कसरी स्थायी शान्तितिर चाहिँ लान सक्छौँ र समृद्ध नेपाल र एउटा चाहिँ विकसित मुलुक सबै नेपाली जनताको चाहिँ भावनामा चाहिँ हसिलो छ त्यो ल्याउने खालको कुरा चाहिँ सबै राजनीतिक दलले सबै नेताहरूले भन्ने कुराहरू भनेको हामीले जनताको लागि गरेका छौँ, समृद्धिका लागि गरेका छौँ भन्ने नै हो। तर के हो भने मैले जान्न खोजेको कुरा चाहिँ मधेसले यत्रो आन्दोलन गरिसक्यो तर पाहाडले 7 दिन आन्दोलन गर्दाखेरि सम्बोधन हुनसक्छ होइन, अनि मधेसले चाहिँ यत्रो धेरै आन्दोलन गरिसकेको हुन सक्दैन,
होइन आदिवासी जनजातिले सदियौँ वर्षदेखि आन्दोलन गर्दै आयो त्यो हुन सक्दैन भने तपाईँहरू कुन धरातलमा बसेर राजनीति गर्ने अब हामी यो अभियानमा छौँ कि हामी मैले भने अब हामी छिट्टै नै छिटै भनेको लगभग एक हप्ताभित्रमा त्यो हाम्रो कुराहरू चाहिँ अगाडि आउन सक्छ हामी निर्णायक रूपमा चाहिँ प्रस्तुत भएछौँ हामीले अल्टिमेटम चाहिँ दिइसकेको छौँ प्रधानमन्त्रीलाई र प्रधानमन्त्रीलाई मैले शीर्ष राजनीतिक नेतृत्व जति पनि हुनुहुन्छ नि अब काङ्ग्रेस एमाले माओवादीका उहाँहरूसँग चाहिँ हामीले चाहिँ एउटा चाहिँ अब केही दिनभित्रमा जस्तै अब 15 दिनभित्रमा तपाईँहरूले चाहिँ यदि यो मुद्दाहरू सम्बोधन गर्नुहुन्न भने हामी जस्तो सुकै राष्ट्रलाई अब त्यो घाटा नाफाको कुरा आफ्नो नहोला तर हामी हाम्रो कुराहरूलाई चाहिँ उपलब्धिको रूपमा अथवा त्यो अधिकार प्राप्तिको आन्दोलनमा चाहिँ गराउँछौँ र हामी चाहिँ आन्दोलनमा चाहिँ होमिन्छौँ भन्ने कुरा चाहिँ हामीले प्रश्न छौँ र यो आन्दोलनमा हामीले मधेसीसँग थारूसँग जति पनि उत्पीडन परेको दलितसँग अब लगायत चाहिँ जति पनि समुदायहरू छन् महिला अब जति अपाङ्गहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैसँग चाहिँ कोर्डिनेसन गरेर चाहिँ हामी अगाडि बढ्ने कुरा चाहिँ हामी चाहिँ एक किसिमको रणनीति पनि बनाइरहेको छौँ त्यो रणनीति अनुसारको चाहिँ हामी अगाडि बढिरहेको छौँ र के पनि हो भने मैले देखिरहेको तपाईँहरूले हेर्नुहोस् त यो आन्दोलन यत्रो आन्दोलन हुँदाखेरि त केही हुन सकेको छैन तपाईँहरू अहिले भर्खर रणनीति बनाउँदै हुनुहुन्छ क्या जनजाति आन्दोलन भनेपछि त कहीँ पनि रहन्छ भन्ने देखियो नि त अब रणनीति अहिले बनाउँदै हुनुहुन्छ उपलब्धि हासिल गर्ने कहिले त भन्नुहोस् त होइन होइन रणनीति पनि भइराखेको छ र आन्दोलनमा हाम्रो साथीहरू पनि सहभागी हुनु अघि पनि मैले भने उदाहरण ठाउँ ठाउँमै भइरहेको आन्दोलनमा सहभागी हुने हो कि जनजाति महासङ्घ आफैले आन्दोलन गर्ने होइन हाम्रो यस्तो हुन्छ कस्तो हुन्छ भने कतिपय कुराहरू चाहिँ हाम्रो चाहिँ अब माग मुद्दा एजेन्डासँग चाहिँ सम्बोधन हुँदै अरू साथीहरूसँग पनि हामी चाहिँ सहभागी हुन्छ भने हाम्रो पनि नेतृत्वमा चाहिँ ठुल्ठुलो कार्यक्रम हुन्छ राष्ट्रव्यापी रूपमा चाहिँ हामी कार्यक्रम बनाउँदैछौँ राष्ट्रव्यापी रूपमा चाहिँ यदि अहिले पनि के भने राजनीतिक दलका नेतृत्वहरू अहिले पनि तपाईँले चाहिँ बुझिरहनु भएको छ सरकार प्रमुखमा जो हुनुहुन्छ विदेशीहरू आउँदाखेरि चाहिँ यो नेपालको उत्कृष्ट संविधान संसारको उत्कृष्ट संविधान भनेर चाहिँ व्याख्या विश्लेषण गरिन्छ तर आन्तरिक रूपमा जहाँ भेला चाहिँ भइरहेको ठाउँमा चाहिँ समानुपातिक समावेशलाई चाहिँ हामी एड्रेस गर्छौँ दुईवटा तरिका छ एउटै कुरा उहाँहरूले के पनि भन्नु सक्नुपर्छ भने हो साँच्चै नै नेपाली जनताले चाहेको जुन समानुपातिक समावेशी छ र पहिचानको चाहिँ त्यो कुरा छ यो कुरालाई चाहिँ हामीले एड्रेस गर्न सकेनौँ किनकि संविधान ढिलो चाहिँ जाँदै गर्दा फेरि संविधान नबन्ने पो कि हामीलाई त्यो डर पनि भयो भन्ने कुरा के उहाँहरूले आफ्नो गल्ती पनि स्वीकार्नु पर्थ्यो नि तर त्यो गल्ती कहीँ कतै स्वीकारेको चाहिँ मैले देखेको छुइनँ तपाईँले पनि यो चाहिँ मिडिया मार्फत तपाईँको मिडिया मार्फत पनि मैले उहाँले हामीले गल्ती गरेको छ ठिक स्वीकार गरेको अवस्था देखिनँ उहाँहरूले आफ्नो बचाउ गर्ने कुरा हो तपाईँ आफ्नो बचाउ जसरी अहिले गर्दै हुनुहुन्छ कि तपाईँलाई एउटा सामान्यतया के पनि आरोप भन्दाखेरि तपाईँ आदिवासी जनजाति महासङ्घको अध्यक्ष भएपछि तपाईँलाई जसरी एउटा सांसदमा मनोनित गरियो त्यसपछि जनजाति आन्दोलन अत्यन्तै कमजोर बन्यो तपाईँले नेतृत्वदायी भूमिका निर्वाह गर्नु सक्नु भएन यो व्यापक रूपमा सामाजिक सञ्जाल व्यापक रूपमा बाहिर टिका टिप्पणी हुने गरे वास्तवमा भएको त्यस्तै हो कि जस्तो नि होइन यो चाहिँ समय र के अरे उसले समयमा चाहिँ यसको मूल्याङ्कन हुनेछ किनकि यो हामी बाहिर बसेर मात्रै कराउनुभन्दा पनि भित्र बसेर कतिपय कुराहरू जस्तै मैले तपाईँलाई के उदाहरण दिउँ भने आज संविधान जारी भयो संविधान जारी हुँदै गर्दाखेरि हाम्रो कुरा सबै कुरा परेन तर पनि संविधान त जारी भयो मैले भन्न खोजेको कुरा के हो भने हामी उत्पीडन परेको समुदायलाई पनि सबभन्दा बढी संविधान चाहिएको थियो तर त्यो संविधान नै आउन नदिने एउटा चाहिँ खेलहरू चाहिँ पहिला पनि भएको पहिला धेरै कुराहरू चाहिँ हाम्रो पर्ने अधिकार भिन्न संविधान भयो नि होइन सुन्नुहोस् टोटल अधिकार विहीन संविधान म भन्दिनँ कतिपय कुराहरू छन् प्रतिनिधित्व जस्तै महिलाको कुराहरू 33% चाहिँ ग्यारेन्टी कुराहरू अर्को कुरा चाहिँ यो हामीले जति पनि उठाउँदै आएको जुन महिला पुरुषको पैतृक सम्पत्तिमा चाहिँ समान अधिकार हुन्छ भन्ने हामी आदिवासी जनजातिमा त्यो चाहिँ वास्तवमा यथार्थमा पनि त्यो कुरा थियो त्यो कुरा चाहिँ अहिले पैतृक सम्पत्तिमा चाहिँ समान कुराहरू र एउटा कुरा के हो भने प्रस्तावनामा नै समानुपातिक समावेशी चाहिँ अब आदिवासी जनजाति जति पनि उत्पन्न परेको समुदायको अधिकारलाई संस्थागत गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लगायतका कुरा जुन छ नि त्यो कुरा चाहिँ उपलब्धिको रूपमा लिनुपर्छ र अर्को कुरा चाहिँ जुन यो समानुपातिक समावेशी कुराहरू चाहिँ एउटा चाहिँ कर्मचारीको कुरामा चाहिँ एउटा खुला र चाहिँ अब जुन छ नि अब आरक्षणको रूपमा पनि कतिपय कुराहरू आएको छन् तर हामीले मुख्य रूपमा उठाउँदै आएको जस्तै आदिवासी जनजाति आयोग आएको छ धेरै कुराहरू छन् तर धेरैमा कुराभित्र पनि महत्त्वपूर्ण कुरा चाहिँ छुटेको त्यो छन् भन्ने कुरालाई बुझाउन नसक्ने फेरि तपाईँहरू जस्तो सांसद पनि हो है होइन होइन हामीले बुझाएर आएको छौँ कतिपय कुराहरू बुझ्नु पनि भएको छ कतिपय साथीहरू कस्तो पनि मैले भन्नु खोजेको अघि कुरा अलिकति मैले तपाईँलाई चाहिँ प्रश्न सकिनँ जसरी अहिलेको जुन सुन्नु न अहिले मैले चाहिँ मन्त्रीमण्डलको कुरा गरौँ मन्त्रीमण्डलमा केही साथीहरू प्रतिनिधित्व चाहिँ धेरै साथीहरूको चाहिँ प्रतिनिधित्व अहिले देखिन्छ यो अवस्था पनि रहन्थेन
सभामुख चाहिँ हाम्रो चाहिँ मान्छे चाहिँ एउटा जनजाति अनुहारको चाहिँ पहिला पनि हुनुहुन्थ्यो तर महिला बन्नु भएको छ होइन मैले भन्नु कोही व्यक्ति पुग्नु र नपुग्नुमा ठुलो होइन होला होइन जस्तो सबभन्दा ठुलो कुरो भने नीतिगत कुरामा अलिक कति त्यसमा चाहिँ प्रष्ट हुनुपर्छ होला होइन व्यक्ति पुग्ने नपुग्ने भन्ने कुरो त राजनीति गरेको आधारले भोलिको राजनीति योगदानको आधारले पुग्ने नपुग्ने कुरा होला मैले भन्नु भने एकैचोटि पहाड फोड्छु भनेर लाग्यो भने त्यो सम्भव हुँदैन पहाड फोड्नको लागि पनि चाहिँ कोर्दै कोर्दै जानुपर्छ त्यही सुरुवात चाहिँ भएको चाहिँ हामीले चाहिँ महसुस गरेको कि संविधानमा हाम्रो कुराहरूलाई पार्नको लागि हाम्रो एउटा त सबभन्दा महत्त्वपूर्ण माग भनेको त संहिता पनि थियो नि त अब त मुलुक संहितामा गयो तपाईँहरूको मुख्य एजेन्डा भनेको पहिचान सहितको संहिता थियो खोलै खोला गयो जाँदैन त्यो राजनीति दलको पक्षबाट छ होइन संघीयतामा जसरी मुलुक चाहिँ जुन अब अहिले सातवटा प्रदेशको रूपमा चाहिँ अहिले खाकाको सहित चाहिँ अहिलेको अन्त संविधानमा आएको छ त्यो संविधानमा प्रदेश सभालाई नै नामकरण दिने भन्ने किसिमको एउटा चाहिँ कुराहरू भइसकिसकेपछि त्यो महत्त्वपूर्ण कुरा हो त्यसलाई पनि अब हामीले चाहिँ अब त्यहाँभित्र आन्तरिक चाहिँ लडाइँ गर्नुपर्ने हुन्छ त्यहाँभित्र आन्तरिक लबिङ गर्नुपर्ने हुन्छ राजनीति दलका चाहिँ नेतृत्वसँग त्यो बसेर कुरा गर्नुपर्ने हुन्छ हाम्रो परिकल्पना अन्तर्गत नभए तापनि केही कुराहरू त्यहाँनिर भित्र परेको देखिन्छ मैले भन्नु खोजेको हेर्नुहोस् अँध्यारोमा ढुङ्गा हाने होइन अँध्यारोमा ढुङ्गा हाने कुरा होइन कतिपय कुराहरू पाएको कुराहरू उपलब्धि कुराहरूलाई चाहिँ हामीले चाहिँ यो कुरा चाहिँ हामीले केही कुरा चाहिँ पाएको छौँ भनेर चाहिँ त्यो पनि भन्ने नभने भने चाहिँ वास्तवमा चाहिँ हामी चाहिँ फेरि पनि पछि पर्न सक्छौँ र मैले तपाईँले जसरी भन्नु नेतृत्वदायी भूमिका खेल्न सक्नु भएन भन्ने कुरा म मान्दिनँ हामीले सशक्त रूपमा नेतृत्वदायी भूमिका जनताले भनेको जनतालाई पनि हामी यो कुराहरू बुझाउन चाहन्छौँ कि हामी प्रष्ट रूपमा हाम्रो अभियानहरू सशक्त रूपमा चाहिँ लाँदै गर्दा फेरि त्यसको उत्तर चाहिँ तपाईँले व्यवहारमा दिनुभयो नि भयो मैले भन्नु खोजेको कुरा के हो भने मेरो र सबै हामी जनजातिहरूको चाहिँ एउटा बटम लाइन के हो भने संविधान संशोधन नगरी कारण हुन सक्दैन अब त्यो चाँडोभन्दा चाँडो हुनुपर्छ तर त्यो हुनुपर्छ भन्नको लागि तपाईँको दबाब खोइ त फेरि दबाब हामी दिइरहेको छौँ हामीले जस्तै हाउस चल्दै गर्दाखेरि चाहिँ अब हामीले आफ्नो कुराहरू चाहिँ प्रष्ट रूपमा जनजातिहरू आदिवासी जनजातिहरूले चाहिँ आफ्नो मुद्दाहरूलाई चाहिँ यो तुरन्त सम्बोधन गरौँ भनेर चाहिँ हामीले भन्न खोज्न जुन खोजिरहेको छ त्यो पनि पाइरहेको छ अहिले हाउस अवरुद्ध छ हाउस सुरु चाहिँ हामीले बोल्न पाउने बित्तिकैदेखि चाहिँ हाम्रो मुद्दालाई चाहिँ फेरि पनि राजनीति दलका सरकारसँग चाहिँ यसको चाहिँ उत्तर अनि राजनीति दलका शीर्ष नेतृत्वले यसको उत्तर चाहिँ अब दिनु पऱ्यो किनकि तपाईँहरूले प्रतिबद्ध व्यक्त गरेको कुरा हो यदि हाम्रो मुद्दाहरूलाई सम्झाउनु हुँदैन भने फेरि पनि हामी आफैले पनि हाउस अवरुद्ध गरेर अगाडि बढ्ने चाहिँ हामीले त्यो रणनीति पनि मार्न पर्छ त्यो हिम्मत छ तपाईँ किन हुनु त्यो देख्नुहुन्छ तपाईँले तपाईँलाई पार्टीले कारवाही गर्ला होइन पार्टीले कारवाही गर्छ होइन मुलुकले चाहिँ कारवाही नगरोस् नेपाली जनताले कारवाही नगरोस् अरू म सबै कुरा सहन सक्छु तर साँच्चै नै यो मुलुकको हितको लागि जसरी जुन अभियानहरू छन् त्यो अभियानहरू अन्तरिम संविधानमा भएको 62-63 जनआन्दोलनको भावना र मर्मलाई चाहिँ आत्मसात गर्ने हो भने त्यो समानुपातिक समस्यालाई चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ र अर्को कुरा के हो भने समय चाहिँ परिवर्तनशील छ मैले तपाईँलाई एउटा उदाहरण तपाईँहरूसँग मैले एउटा जान्न खोजेको चाहिँ के भन्दाखेरि तपाईँहरूसँग भएको 9 बुधे र 20 बुधे जुन खालको वृहत एउटा सहमतिहरू भएको थियो पहिलाको आन्दोलनले दिएको सहमति त्यो सहमति सामान्यत तपाईँहरूले गर्नुभएको सहमति कार्यान्वयन त के एउटा छेउ पनि टेक्ने कुरा भएन भन्ने तपाईँहरूको अगुवाहरूले पनि भनिरहनु भएको छ होइन त्यो उहाँहरूलाई म एकपल्ट फेरि संविधान पढ्नको लागि अनुरोध गर्छु केही कुराहरू भएको छ म त्यसमा कस्तो पनि टोटलै नभएको म अहिले पनि भन्दिनँ हाम्रो 20 बुधेमा र 9 बुधेमा धेरै कुराहरू के हो भने समानुपाति समावेशी त्यो आउँदै आउनेवाला छ अर्को कुरा आदिवासी जनजातिले चाहिँ आयोग खोजेको संविधान आयोग खोजेको थियो त्यो आयोग चाहिँ आएको छ अर्को कुरा त्यो आयोग मार्फत चाहिँ कतिपय अधिकार कुराहरूलाई चाहिँ सरकारलाई ढकढकाउने भन्ने कुराहरू चाहिँ त्यहाँ प्रष्ट रूपमा छ अरू अरू कुराहरू पनि धेरै कुराहरू छन् होइन अब बहुभाषी नीति यो चाहिँ अब हाम्रो चाहिँ नेपाली के मातृभाषालाई चाहिँ राष्ट्रिय भाषाको रूपमा चाहिँ प्रयोग गर्ने अब हरेक प्रदेशमा चाहिँ दुईभन्दा बढी भाषा चाहिँ एउटा चाहिँ त्यहाँको चाहिँ लोकल भाषा हुने भन्ने कुराहरू लगायतका धेरै कुराहरू छन् यो त 2000 के अरे यो त धेरै पहिलाको पुराना यही कुरालाई संस्थागत भयो नि होइन हामी त संस्थागत गराउनु पनि चाहन्थ्यौँ तपाईँहरू हुँदाखेरि संस्थागत हुने अरू हुँदा संस्थागत नहुने कुरो त हुँदैन होइन अहिले तपाईँहरू भएको कारणले गर्दाखेरि संस्थागत हुने कुरा भन्ने कुरा त आफ्नो बचाउको कुरा होला तर मैले अब जोड्न खोजेको चाहिँ के भन्दाखेरि धेरै मान्छेले अहिले अर्थात् भनौँ तपाईँकै समुदायले आदिवासी जनजातिले नै तपाईँको अनुहार देख्ने बित्तिकै पहिचान विरोधी भन्छन् क्या पहिचानको लागि भनेर आन्दोलन गर्ने पहिचानको लागि भनेर सङ्घर्ष गर्ने अहिले पहिचानलाई तिलाञ्जली दिएर चाहिँ संविधान त्यही संविधानमा चाहिँ हस्ताक्षर गर्ने भनेर तपाईँलाई व्यापक आरोप लाउँछ लोकतान्त्रिक यो चाहिँ प्रक्रिया हो लोकतान्त्रिक प्रक्रियामा भाग लिइसकेपछि हस्ताक्षर भन्ने कुरा त्यो हामीले नगरे पनि
त्यो संविधानको रूपमा त्यो आइसकेको अवस्था थियो. आइसकेपछि संविधान राज्यको चाहिँ एउटा मूल कानुनलाई चाहिँ हामीले कसरी हाम्रो पक्षमा ढाल्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुनसक्छ. अहिले अहिले टोटल संविधान अस्वीकार, हामीले त्यो धेरै व्याख्या विश्लेषण गऱ्यौँ. अहिले टोटल संविधानलाई हामी अस्वीकार गरेर जान्छौँ भन्ने कुरा शक्ति पनि कहीँ थिए, च्यातेर हिँडेकै हुन्. अहिले वार्ता मार्फत चाहिँ कतिपय साथीहरू चाहिँ आइरहनु भएको अवस्था देखिन्छ. संविधानलाई स्वीकारेर नै त्यो चाहिँ अब हरेक प्रक्रियामा चाहिँ भाग लिनुभएको छ. यो चाहिँ मान्छेलाई मूर्ख बनाउने काम गर्नु हुँदैन. संविधान आइसकेपछि त्यो संविधानलाई चाहिँ कसरी हाम्रो पक्षमा चाहिँ संशोधन गराएर जाने, त्यो संशोधन गराउने कुरा पनि हामीसँग आधार छन्. त्यो रेकर्ड चाहिँ हामी फेरि पनि चाहिँ राजनीतिक दलको नेतृत्वलाई सुनाउन चाहन्छौँ. सबै नेपाली जनताले सुनेका छन्, तर ध्रुवीकरणको रूपमा चाहिँ फेरि पनि मुलुकलाई लगियो भने साँच्ची नै हामीले चाहिँ भयावह अवस्था सिर्जना हुनसक्छ. त्यसैले गर्दाखेरि हामीले केही समय रिजर्भ बसेको अवस्था पनि हो, तर रिजर्भ बस्दै गर्दा पनि हाम्रो माग मुद्दालाई चाहिँ यथावत यो कुरालाई एड्रेस गर भनेर हामीले भनिरहेको छौँ. सदन चलेको छैन, सदन चल्ने बित्तिकै हामीले हाम्रो कुरालाई तिर्साएर हामी पनि फेरि नेपालको आदिवासी जनजातिहरू चाहिँ सामूहिक रूपमा बसेर हामी छुट्टै किसिमले चाहिँ संसद अवरुद्ध गर्छौँ. यदि हाम्रो मुद्दाहरूलाई सम्बोधन गर्नको लागि चाहिँ ढिलो गरियो भने त्यो अवसर हामीलाई प्राप्त भएको छैन, किनकि सबै मिडिया मार्फत पनि तपाईँहरू सबैले हेरिसकेको कुरा हेरिरहेको कुरा हो, सदन अवरुद्ध छ. तर हाम्रो मुद्दाहरूलाई सडक त हाल्ने छ नि, होइन, सडकको लागि पनि हामी तयारी छौँ. भनेको अहिले त वास्तवमा भने एक किसिमको थोरै चाहिँ मुलुक चाहिँ हाहाकारीमा पनि पुगेको छ, तर त्यो हाहाकारीमा चाहिँ अहिले जसरी चाहिँ नेपालको राजनीतिक दलले अथवा सरकारले चाहिँ जुन लबिङ पुर्याउनु नसकेको कारणले गर्दाखेरि आज चाहिँ हामी चाहिँ साँच्ची नै चाहिँ अब यो आपूर्तिलाई सहज गराउन सकिरहेको अवस्था थिएन. तपाईँहरूको कुरा चाहिँ के आपूर्ति सहज गराउनेतिर पनि तपाईँहरूको पहल हो कि? एकदम हामीले पहल गरिरहेको छौँ अहिले, किनकि जसरी चाहिँ माग मुद्दा उठिरहेको छ. केही आदिवासी जनजातिहरू चिनको नाका पनि ब्लक गर्छु भनिरहेका छन्, फेरि तपाईँहरू फेरि होइन सहज पनि गर्छु भनिरहनु भएको छ. यो कुरामा हामी चिनको नाका ब्लक गर्छौँ भन्ने पक्षमा हामी छैनौँ. नेपाली जनताले सहज रूपमा चाहिँ यो चाहिँ अब तेल पाउनु पऱ्यो भन्ने कुरा, तर यहाँ केही पनि भएको छ भने बाह्र ट्याङ्कर चाहिँ चाइना खास त्यो उसबाट तेल आयो भने सात दिन मिडिया भन्छ. तपाईँको अहिले पनि हेर्ने भने त 100 दिनभन्दा 150 दिन भन्दा नाकाबन्दी भयो भन्ने खालको कुरा हुँदै गर्दा पनि अहिले त तपाईँको लगभग त काठमाडौँमा त म अघि अहिले आउँदै तपाईँको यो के अरे टेलिभिजन आउँदै गर्दा पनि म जाममा परेँ. कहाँबाट आएछ त्यो तेल? सरकारले यथार्थ रूपमा चाहिँ कति तेल आएको छ, त्यो तेल न्यायोचित रूपमा वितरण किन भइरहेको छैन भन्ने कुरा चाहिँ सरस्वती चाहिँ सरकारले चाहिँ त्यो देखाउन सकिरहेको छैन. तर अहिले नाकाबन्दी भयो कसरी छिर्यो त नाकाबन्दीबाट त्यत्रो धेरै तेल? म त नाकाबन्दी पनि त्यसरी देखिरहेको अवस्था छैन. कतिपय दिनदिनै चाहिँ अब ट्याङ्कर तेल छिरिरहेको छ भन्ने सुनिन्छ. तर यो चाहिँ अब यो हामीले उठाउँदै आएको आन्दोलन चाहिँ भारतको समर्थनमा हामीले उठाएको पनि होइन, यो भारतको विरुद्ध पनि उठाएको होइन, यो चाइनाको विरुद्ध पनि उठाएको होइन. तर समग्रतामा के हो भने हामीले उठाउँदै आएको जुन किसिमको माग मुद्दा छ त्यो मुलुकको साँच्चीकै हितको लागि हो. यो कतिलाई नपच्न सक्छ, तर यो चाहिँ यो साँच्ची नै मजाले बुझ्ने भने यो पस्नुपर्ने अवस्था. जसरी मैले एउटा उदाहरण सामान्य उदाहरण दिउँ, आज चाहिँ साउदी अरब जस्तो ठाउँमा चाहिँ कुनै बेला चाहिँ महिलाहरूलाई कुनै पनि अधिकार थिएन, तर आज चाहिँ महिलाहरू उम्मेदवार पनि पाउने, भोटिङ राइट पनि पाउने, जबकि उनीहरू चाहिँ बुर्का लगाएर चाहिँ एउटा आँखा मात्रै देख्ने गरी हिँडिरहेको अवस्थामा चाहिँ उनीहरू चाहिँ त्यसरी सहभागी हुँदैछन्. त्यो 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 कुनै बेला त त्यो त अपाच्य थियो, अहिले पाच्य भयो. हामीले उठाउँदै आएको कतिपय कुराहरू चाहिँ अपाच्य थियो चाहिँ लाग्थ्यो होला कुनै समुदायलाई, तर अहिले चाहिँ पाच्य हुँदैछ. त्यो पाच्य हुँदै गर्दाखेरि चाहिँ भनेपछि तपाईँहरूको माग र मुद्दाको सम्बन्धन चाहिँ समय अनुसार तपाईँहरूको सम्बन्धन हुन्छ भन्ने तपाईँहरूको अपेक्षा भयो होइन? अपेक्षा पनि हो, त्यो अपेक्षा अन्तर्गत चाहिँ पुरा गर्नको लागि चाहिँ हामी सशक्त भूमिका पनि खेल्छौँ. यदि त्यो सम्भव भएन भने हामीले चाहिँ अब सडक सदन दुइटै कुरालाई चाहिँ हामीले चाहिँ टोटल चाहिँ रिजर्भ गरेर अगाडि बढ्नुपर्ने हुन्छ. अहिले मधेसको आन्दोलन भइरहेको त सरकारले ठेक्न सकिरहेको छैन भने आदिवासी आन्दोलनले पनि सशक्त रूपमा चाहिँ त्यसलाई चाहिँ सहयोग गर्दै हामी हाम्रो आन्दोलन चाहिँ अगाडि बढाउने हो भने त्यो बेलाको अवस्था कस्तो हुन्छ? हामी केही समय अहिले जटिलतिर भन्दा पनि मुलुकलाई सहजतिर हो, त्यो हाम्रो कुरा हो. तर यदि त्यो सहज चाहिँ नेपाली जनता चाहिँ साँच्ची नै अब राष्ट्रपति के अरे हाम्रो सरकारको प्रति चाहिँ वफादार रह्यो भन्ने खालको चाहिँ यदि त्यस्तो किसिमको बुझाइ हो भने त्यो चाहिँ गलत छ, त्यो गलत हुन्छ. तपाईँहरूले छिटोभन्दा छिटो चाहिँ निर्णय गर्नुपर्ने हुन्छ. जसरी चाहिँ अब माग मुद्दालाई सहमति ल्याउनु पऱ्यो, जसरी माग मुद्दालाई चाहिँ एकपल्ट लगेर तेर्साइरहेको हुन्छ अनि फेरि जुन सरकार प्रमुखका केही मान्छेहरू चाहिँ तपाईँको माग मुद्दा के हो, वार्तामा हरेक तर वार्तामा गयो तपाईँको माग मुद्दा के हो. अब हेर्नुहोस् त कति समस्या मान्छेलाई त्यतिकै पनि सुट्ने कुरा हो. त्यसैले गर्दाखेरि मधेसको साथीहरूलाई पनि संयम भएर चाहिँ अगाडि बढ्नको लागि पनि एउटा जनजाति महासङ्घको अध्यक्षको नाताले म आग्रह गर्छु र राजनीतिक दलका शीर्ष नेता र सरकार प्रमुखलाई पनि तत्काल यो समस्या समाधानतिर लाग्नुपर्छ. म चाहिँ म कोहीसँग झुक्दिनँ पनि भन्ने, नझुक्ने कारण चाहिँ अब तर त्यो निकास पनि दिन नसक्ने त्यो कसरी राष्ट्रपति हुन्छ? त्यसैले गर्दाखेरि मुलुकलाई सहजतातिर लैजाउँ,
साँच्ची नै समानुपातिक समस्यालाई तुरन्त छिटोभन्दा छिटो सम्बोधन गरौँ भन्ने कुरातिर सोचेर जाउँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई समय र सम्वादका लागि। धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष तथा सांसद नगेन्द्र कुमालसँग, खास गरेर पछिल्लो देशमा देखा परेको समस्या, जटिलता र समाधानका विषयमा हामीले छलफल गऱ्यौँ। भोलिको अङ्कमा हामी नयाँ व्यक्तित्वका साथ, नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।